तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्ध जन्म वर्ष 2644 हेमन्त ऋतुको यो 5औं पक्षको उपसर्गको पछि रहेको छ 2077 साल माघ 30 गते आज शुक्रबार हामीले पर्यटन जाँचको लागि उद्देश्य राखेर हामीले 2077 साल असार 22 गतेबाट हामीले यो जुम कक्षा सञ्चालन गरेका हौं र विशेष गरेर पर्यटन पढ्ने विद्यार्थीहरूको लागि पाली कक्षा पढ्ने बित्तिकै गाह्रो विषय हुन गर्छ पाली पढ्दा पाली भएको कारणले गर्दा हामीले जान्दिन पाए सकेका छैनौँ हामीले छरेका छौँ भनेर त्यसरी पढ्नेहरू धेरै थिए धेरै छन् अहिले पनि छन् त्यसै गरेर हाम्रो अभिधर्म विषय भएको हुनाले पढाउने कोही टिचरहरू भएदेखि हामीले पढ्न पाउने थिए भनेर अब त्यसरी विद्यार्थीको माग पनि रहेको छ अब विश्वविद्यालय मार्ग पनि त्यस्तै गाह्रो विषय नै हो अब ध्यानसित सम्बन्धित ध्यानको अनुभव पनि हुनुपर्ने त्यसको साथसाथै अब सैद्धान्तिक रूपमा कुरा पनि बुझ्नुपर्ने यसरी हुँदाखेरि अहिले र विशेष गरेर थेरवाद एकाडेमीमा जुन लकडाउनको अवस्थामा जुम कक्षा लिएको आधार जुन अनुभवको आधारमा पनि यो जुम कक्षा पर्यटन जुम कक्षा सञ्चालनको लागि जुन पाठन मिलेको हो हामीले घर घरमा बसेर त्यो पर्यटन अध्ययन गर्ने मौका पाइराखेको हो र हामीले पर्यटन पाली कक्षा असार 22 गतेबाट सुरु गरेर हामीले सर्वप्रथम त पाली कक्षा नै 4 देखि 10 कक्षासम्म नै पाली कक्षा सिध्याउने रूपमा नै हामीले अगाडि लाग्यौँ र त्यस क्रममा अझै पनि 10 कक्षाको कोभिड अन्तिम वर्षको पाली कक्षा अझै नै बाँकी रहेको छ साढे सङ्गीत पन्तेज्यूले अझै कक्षा लिइराख्नु भएको छ त्यसै गरेर अरू पाली भन्तेज्यूले पनि पाली कक्षा अहिले सूत्रहरूको सम्बन्धमा त्यसमा एउटा शब्दको जुन शब्दको अर्थहरू अगाडि अनुवादको रूपमा अगाडि गइराख्नु भएको छ र त्यसपछि हाम्रो बिहार अगाडि हैन कार्तिक 22 गतेबाट हाम्रो यो अभिधर्मको कक्षाहरू सञ्चालन भएको हो यस क्रममा हामीले भन्ते गुरुमाहरूलाई यसमा पहिला कहिले पनि अनुभव नभएकाहरू भन्ते गुरुमाहरूलाई अब हामीले सुधिरो भन्दै भयो त्यसै गरेर हाम्रो अब सुधीर गुरुमाहरू उहाँले पनि त्यसै गरेर हाम्रो विश्वनाथ भन्तेज्यूलाई पनि अनुरोध गर्न पाएँ भन्तेज्यूहरूले पनि गुरुमाहरूले पनि यसमा सहर्ष स्वीकार गर्नुभयो र हाम्रो कक्षाहरू सञ्चालन भइराख्नुभएको हो र अहिले प्रत्येक बिहिबारको दिन साढे विश्वनाथ भन्तेज्यूले कक्षा लिँदै आइराख्नु भएकोमा अब यो हप्ताको एकचोटि मात्र भएर पुग्दैन अब यसमा प्रश्नहरूको रूपमा गर्न पाएदेखि हुन्छ भन्ने उहाँ आफैले नै उद्देश्य राख्नु भएको अनुसार भन्तेज्यूले अहिले दिनका दिन 8:35 को यो डिस्टेन्स मेडिटेसन पछाडि ध्यान हाम्रो कक्षा लिइराख्नु भएको छ त्यसको लागि म व्यक्तिगत तर्फबाट पनि सबै विद्यार्थीको तर्फबाट पनि भन्तेज्यूमा केटा ज्ञापन गर्दै अहिले अझ पनि यो विशेष मार्ग कक्षा लिइदिनुको लागि भन्तेज्यूमा सादर वन्दन गर्दै विनम्र प्रार्थना गर्न चाहन्छु नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई आजको कक्षामा पनि सबैलाई हार्दिक स्वागत हिजो हाम्रो कक्षा सुरु अगाडि मेरो सानो मन कुरा बताउँछु हिजो हाम्रो पासेका बुद्ध लक्ष्मीले मेरो प्रशंसा गर्दै हुनुहुन्थ्यो त्यसै सम्बन्धमा म कुरा गर्ने बुद्ध लक्ष्मी आउनुभएको छ आज बुद्ध लक्ष्मी हुनुहुन्छ तपाईँ यहाँ आउनु भएछ बुद्ध लक्ष्मी तपाईँले के भन्नुभएको थियो मलाई कक्षा सकिने बेलामा बुद्ध लक्ष्मी माइक अनम्युट गरेर बोल्नुस् बुद्ध लक्ष्मी दिदी बुद्ध लक्ष्मी लाइनमा चाहिँ हुनुहुन्छ म्युटमा हुनुहुन्छ हो सुन्नु भएको छैन सुन्नु त भएको होला नि त हैन सुन्नु चाहिँ भयो होला अन्त त उहाँले हिजो मेरो खुब प्रशंसा गर्नुभएको थियो हामीले पढाइदिएर उहाँ निरुपकार के गर्यो भनेको थियो यो कुरा म अस्ति नै भन्न आँटेको थिएँ आज न्यू पाइयो
कुनै चिजको न्यू भने सन्दर्भमा बोल्दाखेरि त्यसको धेरै महत्त्व हुन्छ, सन्दर्भ छैन महत्त्व हुँदैन। म तपाईलाई मैले जति कुरा बुझेको छु बुद्ध शिक्षा अनुसार त्यो अनुसार कुरा, म विपश्यनाको विद्यार्थी हुँ। म चित्तको कर्म कुरा गर्छु प्राय गरी बुद्धले अनुभव। बुद्धले हिजो तपाईले के भन्नुभयो त अन्त्य मलाई? हजुर नमस्कार, खण्डे वन्दना। सुखी हुनुहोस्। हजुर के भन्नु भएको? हजुर हिजो कक्षा सकिने बेला मलाई के भन्दै हुनुहुन्थ्यो नि? दोहोऱ्याउनु छ त्यो छोटकरीमा। हिजो भनेको बिर्सिनुभयो? भने त्यो गटरफो छ नि, गटरफो त्यो होइन मेरो प्रशंसा बाहिर छोड्नु। उहाँले हिजो मेरो प्रशंसा गर्नुभएको थियो। हजुर म अरू भिक्षुहरूभन्दा छुट्टै भिक्षु, म विपश्यनाको विद्यार्थी हुँ। म चित्त र कर्मको मात्रै पछि लाग्छु, अरू दायाँ चाहिँ म परियति प्रतिपत्ति प्रतिवेदको शिक्षामा पछि लाग्ने हो। धुपबत्ती बाल हिँड्ने कुरा मलाई विश्वास छैन, म पुरा विरोध गर्छु। तपाईँले हिजो प्रशंसा गर्नुभयो, मैले पढाइदिएर तपाईँले धेरै कुरा उपकार भयो भन्नुहुन्छ होइन हिजो? हजुर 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 तपाईँले त्यो होला। हजुर त्यस्तो कुरो भ्रममा नपर्नुहोस्। मैले तपाईँहरूको उपकारलाई पढाइरहेको छुइनँ। हजुर मैले तपाईँहरूको भलाइको लागि केही गरिरहेको, म जे गर्दैछु म मेरो स्वार्थलाई गर्दैछु। हजुर अब बोध ज्ञानले तपाईँले अनुवाद गर्नुभएको, उनीहरूले पढाइदिनुहोस् भनेपछि अब अनुवाद गर्ने बित्तिकै नाक ठाडो भयो, इज्जत बचाउनु पर्यो मैले अब होइन। त्यसपछि मैले यो स्वीकार गरेको। अरू कुरो के हो भने यो किताब पढ्नै पर्ने। जुन बेला म पहिला गृहस्थी हिन्दू भएर गृहस्थी हुँदाखेरि ध्यान अभ्यास गर्दा हाम्रो हुन्छ नि के अरे त्यहाँको नाम बिर्सेँ मैले, उहाँको बिर्सेँ मैले, त्रिशुलीको धर्मरत्न त्रिशुली, उहाँसँग उहाँले के भन्नुभएको थियो मलाई सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो भने यदि तपाईँ बुद्ध शिक्षा सिक्न चाहनुहुन्छ भने विशुद्धि मार्ग पढ्नुहोस् भन्नुभएको थियो। त्यो दिमाग म सुरुमै म भर्खर ध्यानबद्ध बसिरहेको छु, म भिक्षु भएको छैन। त्यसपछि भिक्षु भएको ध्यान कुटीमा गएर 10 दिनको दोस्रो शिविरमा, त्यसपछि म सामेल भएको हो। त त्यो सुरुदेखि नै मैले विशुद्ध मार्ग पढेँ मैले। र मेरो जीवनको आदर्श भनेको व्यक्ति छोडेर होइन, विशेष आदर्श भनेको ज्ञानपूर्ण मास्ती मेरो, अशोक महातिर, कुमार मास्ती मेरो होइन। तर किताब अरू किताबको मेरो आदर्श मेरो गुरु भनेको विशुद्धि मार्ग हो। त्यो पढेर मैले जीवन सुरु गरेँ, ध्यानतिर लागेँ होइन। यो कुरा त्यो चाहिँ म चित्त कुराहरू पनि मैले जे गरेँ मैले मेरो पारमिताले गरेको। मैले अनुवाद गरेको, मैले पढ्नु पाएको थिएँ, मैले पढ्नु पाएँ। तपाईँहरूलाई पढाउने न्यू गरेर मैले धेरै कुरा बुझिरहेको छु। पहिला यो पढ्नै गाह्रो भनेर मेरो एउटा मिथ्या धारणा थियो। अहिले कोसिस गर्दा धेरै धेरै बुझिएको छ, धेरै थोरै बुझेको छ। त म जे गर्दैछु मेरो पारमिता वृद्धि गर्नलाई म कोसिस गरिरहेको छु। हेर्नुहोस् तपाईँको भलाइको लागि होइन, विचार गर्नु, मखन नपर्नुहोस्। मैले मेरो उपकारको लागि मेरो भलाइलाई गर्दैछु। र यो के को लागि गर्यो भन्दा एकातिर बोधि ज्ञान, एकातिर तपाईँहरूको माध्यमबाट मैले आफ्नो योग्यता, मेरो क्षमता, मेरो पारमिता विकास गर्दैछु। त्यसैले एउटा गुण जाहेर गरेर मैले तपाईँलाई पढाइरहेको छु। हेर्नुहोस् यति त हो, यो सत्य हो। तपाईँहरूको माध्यमबाट मैले जुन फाइदा उठाउँदैछु त्यसलाई तपाईँले पनि फाइदा पाओस् भनेर मैले सके बुझी नबुझी फेरि अरू दसवटा 3-4 किताब हेरेर पढाउँदैछु। तर मुख्य के मैले जुन पढाउँछु तपाईँलाई, यदि तपाईँले मेरो पढाइबाट फाइदा उठाउनु भयो भने तपाईँलाई फाइदा छ। यदि मैले पढाएकोबाट तपाईँले केही कुरा बुझ्नु भएन भने हानि छ, हेर्नु काम छैन। मैले तपाईँलाई प्रत्यक्ष उपकार गरेको छुइनँ, मैले मेरोलाई गर्दैछु तपाईँको माध्यमबाट। र तपाईँले केही फाइदा उठाउनुहोस् है भनेर अवसर मैले तपाईँलाई दिइरहेको छु। अवसर उठाउनु सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। र प्राणपुर भन्तेल गर्दा हामी पायौँ भनेर मेरो गुण जाहेर ठिकै छ। तर मैले तपाईँले हुन्छ भनेर त्यो ठेगाना छैन, तपाईँको फेरि मेहनत चाहिन्छ त्यहाँ। यो बुद्ध कर्म सिद्धान्त बुद्ध शिक्षा हेर्नुहोस्। त्यसैले मैले गरेर मक्क नपर्नुहोस्। मैले जुन मेहनत गर्दैछु त्यो अनुसार तपाईँले कोसिस गर्नुहोस्। बोधि ज्ञान त्यत्रो मेहनत गरिरहेको छ होइन, हामीले फाइदा उठाउने हो। मैले पनि फाइदा उठाउँदैछु। तपाईँले मेरो मेहनतबाट, बोधि ज्ञानको मेहनतबाट फाइदा उठाउनु भयो भने जाँचमा फेल भए पनि धेरै जीवनभरलाई धेरै ज्ञान पाइन्छ। त्यसरी गर्नु तपाईँलाई उपकार स्वाभाविक हुन्छ। तर प्राणपुर भन्दै पढाइदिएर अन्त खुवाएर भनेर भन्यो भने त्यसको तपाईँले खास हुँदैन। हेर्नुहोस् है, तपाईँले फेरि कोसिस गर्नु छ, सुनेको भरमा काम छैन। फेरि कोसिस गर्नु, जति सुन्नुभएको छ त्यसलाई कोसिस गरेर बुझ्ने कोसिस गर्नुभयो भने फाइदा धेरै हुन्छ। मैले बोल्दैमा चाहिँ तपाईँहरूको उपकार हुनेवाला छैन। तर तपाईँले उपकार होस् नहोस्
अब म भन्छु खुल्लम खुल्ला तपाईको उपकार होस् नहोस् मैले आफ्नो फाइदाको उपकार गरिरहेको छु केही कुरा बुझिरहेको छु त्यसको लागि मैले दुःख गरेर यो पढाउन कोसिस गरिरहेको हेर्नुस् मैले अस्ति भने नि मैले सर पढ्छु बुझे जस्तो लाग्छ अनि तपाईले प्रश्न गर्ने बित्तिकै म झस्किन्छु म त बुझेको हेर्नुस् किनभने एउटा विषयको विभिन्न दृष्टिकोणबाट त्यो चिजको प्रमाणित हुनुपर्छ मैले एउटा दृष्टिकोणबाट मैले बुझेँ तपाईको दृष्टिकोण मैले बुझिनँ तपाईको प्रश्न आउँदा त्यो शब्दको त धेरै अर्थ रहेछ नि त त्यो झस्किन्छु फेरि म पढ्न कोसिस गर्छु अहिले मलाई समय नभएर मात्रै हो समय भगवा भए किताब पढेर त राम्ररी बताउन कोसिस गरेको थिएँ अब त्यो सम्भव छैन त जसै मैले मेरो लागि गर्दैछु हेर्नुहोस् मैले गरेर तपाईँले अवसर म दिइरहेको छु के जानुस् भनेर त्यसको फाइदा तपाईँले उठाउन सक्नुभयो भने फाइदा छ नभए तपाईँहरूको फाइदा नभए मेरो फाइदा चाहिँ मलाई छ हेर्नुहोस् मेरो भनाइ यति मात्रै हो त्यसैले मैले उपकार गर्ने मलाई मक्ख पर नबस्नु होला हैन अब विषयतिर जाउँ हामीहरूले जुन अन्तिम परिच्छेद छ विश्वधिमार्गको भन्ने एउटा कुरा हजुरले जुन पढाउनु भएको हजुरलाई पनि फाइदा हुन्छ अनि हामीले पनि राम्रोसँग बुझ्न सकौँ भने हामीले पनि धेरै नै फाइदा हुन्छ जस्तो लाग्छ मलाई ज्ञान धेरै छन् यसमा तपाईले कोसिस गर्नुपर्छ भनेको कोसिस गरे भने मात्रै फाइदा हुन्छ हेर्नुस् मैले दिएर फाइदा हुँदैन तपाईले फेरि कोसिस गर्नुपर्छ तर पढ्न चाहिँ अलिक गाह्रो छ भन्ने यो अक्षर पनि सानो भएको होला छ शब्दार्थ पनि छ नि एकदम गम्भीर पाली भाषाको छ त्यसको शब्दार्थ त्यसैमा एउटा च्याप्टरको पछाडि शब्दार्थ पनि राख्नु भए पढ्ने वालाहरूलाई सजिलो हुने होला भने त्यो मैले समय भएको म विस्तृतमा सबै कुरा ल्याइदिन्थेँ तपाईँले भने अनुसार म समय नभएर मलाई छोटकरी पढाउँदैछु हैन तर मुख्य कुरो के तपाईले कोसिस गर्यो भने तपाईले फाइदा छ यदि तपाईले जुन भाषा बोल्नु पनि अहिले यो भाषा बोल्यो भने तपाईलाई हानि छ हेर्नुस् यसमा तपाईले कुरा बुझ्नु भएन त शब्दको अर्थहरू हानि भयो त तपाईले पनि कोसिस गर्ने हो फेरि बुझ्नलाई शब्दकोश कहाँ पाइन्छ के पाइन्छ कता छ खोज्ने हो हैन कि काठमाडौँमा त सुविधा धेरै छ फोन गरेर चाहिँ के हुन्छ यसो अर्थ के सोध्नु पाइयो हैन जस्तो तपाईले पनि कोसिस गर्नुपर्छ हेर्नुस् जसरी म कहिलेकाहीँ शब्दकोशमा शब्दहरू दिन्छु नि म विभिन्न शब्दकोशबाट अब संस्कृतबाट पालीबाट के छ संस्कृत मैले बताइरहेको छु त्यो छुट्टै कुरो मैले कोसिस गरेँ जस्तो तपाईँले कोसिस गर्यो भने त्यो छुट्टै तपाईँले ज्ञान फाइदा उठाउन सक्नुहुन्छ यो गाह्रो भयो त्यो गाह्रो भयो भन्यो भने हानि भयो हेर्नुहोस् मैले तपाईँको उपकार गरेँ तपाईँले आफ्नो उपकार गर्ने हो मैले तपाईँको उपकार अवसर दिइरहेको छु बौद्धिक ज्ञानले अवसर दिइरहेको तपाईँलाई मलाई दियो मैले फाइदा उठाउँदैछु म दिँदैछु दुवैले त त्यो अवसरको फाइदा उठाउनुहोस् अनि बल्ल फाइदा हुने तपाईँ उपकार हुन्छ नभए मैले यहाँ पढाउँदैमा तपाईँले उपकार हुनेवाला छैन स्पष्ट हुनुहोस् त एउटा कुरो यहाँ विद्यार्थीहरू धेरै छन् नानीमै आज कता जानुभयो नानीमै हुनुहुन्छ हजुर भन्थे वन्दना एउटा कुरा सुन्नुहोस् आज मैले बौद्धिक ज्ञानले एउटा मलाई फोन गरेको थियो यसरी पढाएको माध्यमबाट एकजना उपासकको के नाम छ त्यहाँ लेखेछ के महर्जन उहाँले चाहिँ पढाउने शिक्षकलाई के दान गरेको रहेछ त्यसमध्ये मलाई 8,200 रुपियाँ मेरो ब्याङ्क एकाउन्टमा डिपोजिट गरिसक्यो बौद्धिक ज्ञानले हजुर यो 8,200 रुपियाँ मैले पाएको छु यसै गरी म यो परिति शिक्षा तपाईहरु मध्ये कोही चाहिँ तपाईँ पोखरा छ काठमाडौँ कोही छ पैसा आवश्यक छ मलाई भन्नुस् 8,000 गरेर म 10,000 रुपियाँ म दान गर्न तयार छु परिति कक्षाको लागि तपाईहरु मध्ये कहीँ चाहिएको छ आवश्यक छ तपाईले पैसा भनेर भन्नुस् म तपाईँ ब्याङ्क खाता दिनुस् म त्यो त्यहाँ ट्रान्सफर गरिदिन्छु हाम्रो त उपासकलाई आज दोहोरो पुण्य उहाँले प्राप्त होस् बौद्धिक ज्ञानले पुण्य प्राप्त होस् यो काम किन मैले अब मेरो पारमितालाई पढाएको हुनाले जुन पैसा आएको छ त्यो म फेरि परितिमै खर्च गर्न चाहन्छु परितिको विकासको लागि यो सबै तपाईले सोच्नै कसरी तपाईँ संस्थाले चाहिएको छ भन्नु होला अब हामी पढाइतिर लागौँ गर्दैछु भन्दै ल साधुवाद हैन साधु साधु भन्दै छु साधु साधु यसलाई चाहियो भने मलाई खबर गर्नु होला अब पढाइतिर लागौँ परिश्रम गर्नु भएको पढ्ने हो अब एक हप्ता भित्र सकिन्छ के छैन हामीले के भने जुन विश्वधिमार्गको अन्तिम परिच्छेद छ त्यो प्रज्ञा भावना गरेर प्रज्ञाको अभ्यास गरेर के फाइदा हुन्छ त भन्ने कुरामा छोटकरीमा 4 बताएको मध्ये सबभन्दा पहिला क्लेश नष्ट हुन्छ भन्ने पढियो त्यसपछि फल समापतिको स्वाद जुन आर्यफल हैन आर्यफलको जुन समापतिको स्वाद अब आएर निरोध समापति त्यो भन्दा माथिल्लो तहको निरोध समापतिमा सामर्थ्य हुने त्यसमा सक्षम हुने
त्यो तेस्रो फाइदा हो भनेर शीर्षक आज आएको छ। त यो निरोध बारेमा अब यसो पढौँ। आज अलिअलि पढ्दै जाने, धेर नपर्ने। के भनेको छ भने न केवल आर्य फल रसको अनुभव, यहाँ पढ्नु तपाईँले देखाएपछि बुझ्छ, म त किताब पढिरहेको। न केवल आर्य फल रसको अनुभव गर्नेको नै प्रत्युत यस निरोध समापत्तिलाई समापन्न भएको सामर्थ्यलाई पनि यस प्रज्ञा भावनाको आनुषंश जान्नु पर्दछ। निरोध समापत्तिको वर्णन गर्नको लागि यी प्रश्न कर्म छन्। यो प्रश्न कर्मको अर्थ बुझ्नुहुन्छ तपाईँहरूले? के भनेको यो प्रश्न कर्म भनेको? प्रश्न कर्मको अर्थ के बुझ्नु भएको छ कि छैन? छैन भन्ने प्रश्न कर्म भनेको यो भन्दा माथि लेखेको छ नि, त्यहाँ ब्राकेटमा लेखेको छ। प्रश्न कर्म भनेको त्यो जुन कुरा बुझाउनुलाई प्रश्न गर्ने, उसले जवाब दिन्छ नि, प्रश्न उत्तर गर्ने। त्यसरी प्रश्न उत्तर गरेर जुन अब कुरा हामी बुझ्छौँ हैन, त्यसलाई प्रश्न कर्म भनिन्छ। यो भन्दा अगाडि त्यहाँ ब्राकेटमा लेखेको छ। यसमा छ यो आर्यफल रसको अनुभवमा तल हेर्नु होला हैन, त्यहाँ फेरि प्रश्न गर्यो। यो निरोध समापत्तिको सामर्थ्य हुने कुरा छ, त्यो कसरी हुन्छ त भन्ने कुरा, वा निरोध समापत्ति भन्ने के हो, त्यसमा कसरी अभ्यास गर्ने, त्यो कसरी सामर्थ्य हुने भन्ने कुरा बुझाउनलाई अघिमा आर्यफलमा करिब 9वटा कतिवटा थियो हैन, 11 कतिवटा 9वटा थियो। यो अब 11वटा छ। हेर्नुहोस्, यो 11वटा प्रश्नको जवाब पाइयो भने यो निरोध समापत्ति बारे सबै कुरा बुझिन्छ। त्यसको लागि त्यसरी त्यो कुरा बुझ्नलाई जुन प्रश्न उत्तर गरिन्छ त्यसलाई प्रश्न कर्म भनिन्छ। यो प्राविधिक शब्द हो। निरोध समापत्ति के हो, को उसलाई समापन्न हुन्छ, को समापन्न हुँदैन, कहाँ समापन्न हुन्छ, किन समापन्न हुन्छ, कसरी यसको समापन्न हुनुहुन्छ, कस्तो स्थिति हो, कस्तो उत्थान हो, उठेको व्यक्तिको चित्तको झुकाव कता हुन्छ, मृत र समापन्नमा कुन चाहिँ अन्तर हो, के निरोध समापत्ति हो, लौकिक हो वा लोकोत्तर हो, निष्पन्न हो वा अनिष्पन्न हो। यसरी 11वटा प्रश्नहरूको हैन राखिदिएको छ। यसरी सबै प्रश्नको जवाब पायो भने छलफल गऱ्यौँ भने, हाम्रो छलफल गऱ्यौँ भनेदेखि निरोध समापत्ति भने के हो यसको सबै कुरा बुझिन्छ। अब यसलाई कुरा बुझाउनलाई यहाँ तल आएको छ। विशुद्धमा एउटा विशेषता के छ भने पहिला छोटकरीमा सबै कुरा माथि बताउँछ, त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई व्याख्यान गर्दै लान्छ। सबै कुरा बताए प्रश्नहरू। अब यसको जवाब छ। अब हामीलाई पहिला निरोध समापत्ति के हो त भन्दा जुन क्रमशः निरोध भए अनुसार चित्त चैतसिक धर्महरूको अप्रवृत्ति हो उसलाई निरोध समापत्ति भनिन्छ। अब यहाँ अप्रवृत्ति, पहिला हामी जति पनि सुन्यौँ प्रवृत्ति प्रवृत्ति सुन्यो हैन, फल समाधि पनि प्रवृत्ति भनेको छ। प्रवृत्ति भनेको जुन संस्कार हुन्छ, कार्यक्रमबाट बन्छ, त्यो जीवन जुन चल्छ लगातार, अब 1 घण्टा 1 घण्टा दिनभरिको वा जीवनभर छ, त्यो लगातार जुन चलिरहन्छ त्यसलाई प्रवृत्ति भनिन्छ। निकाममा निरोध भएको कारण गर्दाखेरि यो त्यो चल्दैन, रोकेको हुन्छ। प्रवृत्ति त्यहाँ जीवनको चलिरहन्छ, त्यो चल्दैन। फल समाधिमा चल्छ, एकपछि अर्को फल हुन्छ। हामीले अनन्तर भनेको छ नि, एउटा फलको पछि अर्को फल, अर्को लगातार उठ्ने समय नभएसम्म लगातार त्यही ध्यान गरिरहन्छ। तर यहाँ त्यस्तो हुँदैन अरे। त चित्त चैतसिक दुवैको धर्मको त्यो नचल्ने अवस्था, अप्रवृत्ति जुन चल्दैन, त्यसलाई निरोध समापत्ति भनिन्छ भनेर हैन। त्यहाँ केही हुँदैन, एक प्रकार पुरा शून्य भन्ने कुरोको अर्थ बतायो। त अर्कोमा चित्त चैतसिकको धर्म एउटा क्रम चलिरहन्छ, प्रवृत्ति हुन्छ। यहाँ चाहिँ त्यो चित्त चैतसिक दुवैको चाहिँ अप्रवृत्ति, त्यो क्रम अगाडि बढ्दैन। त्यसैले जुन चित्त चैतसिक अगाडि नबढ्ने जुन अवस्था छ, वा यहाँ प्राविधिक शब्दमा अप्रवृत्ति भनेको छ, त्यो अप्रवृत्तिलाई निरोध समापत्ति भनिन्छ भनेर निरोध समापत्ति के हो भनेको छोटो परिचय यहाँ सकियो। अब बाँकी तलबाट हैन को समापन हुन्छ को भनेको छ। यहाँ यो को समापन हुँदैन भन्ने कुरो जवाब अगाडि दिएको छ। यो ठिक हुन्थ्यो। को समापन हुँदैन त भन्दा सबै पृथकजन स्वतापन्न सकिदागामी र शुष्क विपसक अनागामी तथा अरत यसलाई समापन हुँदैनन्। यो निरोध समापत्ति ध्यान कोले गर्न सक्दैनन्। यहाँ पहिला कोले गर्न सक्छ शब्द छ, तेस्रोमा कोले गर्न सक्दैनन् भनेको छ। यहाँ जवाब चाहिँ तेस्रोको जवाब अगाडि आएको छ, त्यो बुझाउन सहिलो हुनलाई। त कसले यो निरोध समापत्ति ध्यान अभ्यास गर्न सक्दैन भन्दा स्वतापन्न सकिदागामी त कसैले सक्दैन, जुनसुकै अवस्था होस्। तर अनागामी र अरहतमा पनि त्यो पनि सक्दैन। को भन्दा शुष्क विपसक मात्र त्यो ज्ञानको हिसाबले, खालि त्यो चित्तको हिसाबले अनागामी भएको मात्र, अरहत भएको मात्रै छ, त्यसलाई शुष्क विपसक भन्छ। हामी सुक्खा रोटी भन्छौँ नि, खाना खाने दान तरकारी के नभएन, सुक्खा रोटी सुक्खा भात भन्छौँ। म त्यसको मिठास हुने कुरो धेरै कुरो छैन त्यसमा। त्यसरी यो विपसक जुन शुष्क मतलब उसले खास त्यो किन कसरी भने त्यो ज्ञान बुझेको छैन। खालि चित्त शुद्ध भयो, अनागामी हो, चित्त अरहत भयो, सकियो। त्योभन्दा बढ्ता आउँदैन।
जब प्रतिसंविदा लाभ ज्ञान हुन्छ, विश्लेषण गरेर हेर्ने ज्ञान छ हैन, त्यो विशेष प्रकारको अरहन्त भनिन्छ। त्यसैले अनागामी भए पनि हैन, स्वतापन्न सकितामी त सबैले पाउँदैन, पृथकजनले पनि नाम लिनु परेन, यो निरोधको विषय छ। पृथकजनमा त निरोधै हुँदैन, निरोध हुने सुरुवात स्वतापन्न सकितागामीबाट हो, त उसले पनि पाउँदैन। तर अनागामी र अरहन्त भयो भने शुष्क प्रकारको छ, विशिष्ट ज्ञानमा विश्लेषण गरेर हेर्ने ज्ञान छैन भने त्यस्तो शुष्क विपक्षक अनागामी अरहन्तले पनि यो निरोध समापत्ति अभ्यास गर्न सक्दैन। कसले गर्छ भन्दा अनागामी अरहन्त मात्रै, त्यसमा पनि शुष्क होइन, विशिष्ट ज्ञान भएको भन्ने कुरा के बताएको छ यहाँ। 8 समापत्तिहरूलाई प्राप्त भएको अनागामी र क्षीण अब समापन हुन्छन्। समाधिबाट जुन समापत्ति प्राप्त हुन्छ 8, अरूमा 6 समापत्ति पनि छ, त्यसमा हामीले कुरा बुझ्नुपर्छ। त 8 समापत्ति प्राप्त अनागामी क्षीण अरहन्त छन्, उसले मात्र यो निरोध समापत्तिको अभ्यास गर्न सक्छ, अरूले गर्न सक्दैन। स्वतः प्रजनको त नाम लिनु परेन, त्यो निरोधको विषय नै होइन। निरोधको विषय भएको जानेको स्वतापन्न सकितागामी गर्न सक्दैन, र गर्ने अनागामी र अरहन्त हो, त्यसमा पनि शुष्क छ भने त्यो अनागामी अरहन्तले पनि निरोध समापत्ति अभ्यास गर्न सक्दैन। विशिष्ट अवस्था भएको, क्षमता भएको, ज्ञान भएको, अर्थात् 8 अष्ट समापत्ति भन्छ नि, 8 समापत्ति भएको अनागामी र क्षीणासमीले मात्र यो निरोध समापत्ति अभ्यास गर्न सक्छ हैन। यसको कुरालाई अलिकति व्याख्यान गर्नलाई कसरी के गर्छ, यसको क्षमता के बताउनलाई यहाँ अलिकति नयाँ चिज थपिदिएको छ, माथि प्रश्नसँग मिल्दैन। अर्को के भन्छ भने, 2 बलहरूले युक्त भएको र 3 संस्कारहरूको शान्तिले 16 ज्ञानचर्या र 9 समाधिचर्याले बसी भावलाई प्राप्त प्रज्ञा निरोध समापत्तिमा ज्ञान हो भनी प्रतिसंविदा मङ्गपाले ज्ञान कथामा भनिएको छ। यो सम्पदा 8 समापत्तिहरूको प्राप्त अनागामी र क्षीण अतिरिक्तहरूलाई हुँदैन, यसैले उनीहरूले नै समापन हुन्छन्, अन्य होइन। त यो शुष्क अनागामी र अरहन्तले नसक्ने विशिष्ट प्रकारको अष्ट समापत्ति भएको अनागामी मात्रै पाउने किन त भन्दा यो जुन यहाँ बताएको कुराहरू छ त्यो चाहिँ हैन निरोध समापत्तिको ज्ञान हो। त्यो कसले पाउँछ त भन्दा यो अष्ट समापत्ति प्राप्त अनागामी र क्षीणासमीले पाउँछ। त्यसले उनीहरू यो क्षमता भएको कारणले गर्दा शुष्क अनागामी र अरहन्त सक्दैन हैन। खालि यो अष्ट समापत्ति प्राप्त अनागामी र अरहन्त क्षीणासमी अरहन्त प्राप्त हुन्छ, त्यसैले उसको क्षमता भएको कारण यो भनेर यहाँ एउटा शर्त देखाइदियो, विशेषता देखाइदियो। अब यसको विशेषताको व्याख्यान यहाँ तल आउँछ। अब कुन चाहिँ 2 बल हुन्, कुन चाहिँ बसिबा हो, अनि सबैको यहाँ एजेन्ट गर्न सक्दियो। अब यस सम्बन्धमा हामीले केही भन्नु छैन अरे, यी सबै यसको उद्देश्य निर्देशमा भनेको छ, त्यहाँ अगाडि भने हुनाले बढी व्याख्यान गर्नु छैन अरे भन्दा अब किताबी कुराहरू आए हेर्नुहोस्। अब के त भन्दाखेरि जसरी भनेको छ 2 बलहरू युक्त भएका हैन, के त बल भन्दाखेरि 2 बल छन्, सम्मत बल र विपश्यना बल हैन। दुईटा हैन, सम्मत बल विपश्यना बल। यसलाई पनि फेरि व्याख्यान गरेको छ। असम्मत बल भनेको त विपश्यना बल भने के हो त भन्दा सम्मत बल के हो भन्दा नैष्क्रम्य अनुसार चित्तको एकाग्रता अविक्षेप सम्मत बल हो। नैष्क्रम्य भने गृह त्याग हैन, तर त्याग भनेको चित्तको त्याग, फेरि यहाँ चाहिँ आसक्तिको त्याग हैन। त यो चित्तको जुन आसक्ति हुन्छ निष्क्रम्य छ हैन, त्यो चाहिँ एकाग्र, त्यसले एकाग्र अविक्षेक भनेको अस्ति नै एकपल्ट कृष्ण सायद सोध्नु बस लाग्छ। यो अविक्षेक भनेको त्यहाँ केही बाधा नहुने, मन चञ्चल नठुक्रिने, शान्त भएर बस्ने हैन, कुनै पनि त्यहाँ के अरे अब चञ्चल स्व आदि केही पनि नहुने भएर त्यसलाई अविक्षेक भन्छ हैन। कुनै पनि मन नबिग्रेको हैन, पुरा स्थिर भएको त्यस्तो एकाग्रतालाई के भन्छ, त्यो समता छ, त्यसलाई सम्मत बल भन्छ। अव्यापात अनुसार त्यो कुरा त्यहाँ अव्याप अक्रोधको हैन, दया करुणाको यो आलोक संज्ञा अनुसार अविक्षेप छुट्टै पनि फेरि प्रति निसर्गानुपछि त्यागको अनुसार आश्वास अनुसार प्रति निसर्गानुपछि प्रश्वास अनुसार चित्तको एकाग्रता जुन समत ध्यान अभ्यास छ, समत भावना छ, त्यसलाई समत बल भनिन्छ भनेर समत बलको यहाँ परिभाषा दियो हैन। अब कुन अर्थमा समत बल हो, कुरा एउटै हो, यसमा चाहिँ व्याख्यान छैन, खालि यो हो किन हो भन्ने कुरो यहाँ जवाब दिएको छ। प्रथम ध्यानले निवरणहरूमा प्रकम्पित हुँदैन, जसको समता भावना प्रथम ध्यान हुन्छ हैन, वितर्क विचार प्रीति सुख एकाग्रता हुन्छ। त्यो के को लागि भन्दा त्यो वितर्क विचार प्रीति सुख एकाग्रता जुन ध्यानाङ्ग छ त्यो भनेको निवरणले काट्ने विरोधी हो। त्यो त्यसले प्रथम ध्यान पाउनु मतलब
वितर्क विचार वृत्ति सुख एकाग्रता प्राप्त भयो। त्यो प्राप्त भन्नु मतलब उसले निवरणलाई जित्यो, दबाएर राखेको छ। त्यसैले प्रथम ध्यानमा निवरणहरूमा प्रकम्पित मन विचलित हुँदैन हैन, त्यसले त्यो निवरण उसले बाधा असर पार्न सक्दैन, त्यति दृढ भएर बस्छ प्रथम ध्यानमा हैन। त्यसैले त्यो समथाको बल हो भनेर भन्नु खोजेको, यसैले समथ बल हो भन्यो। द्वितीय ध्यानले वितर्क विचारमा अब यो तपाईले बुझाउनलाई मैले मेरो पारमिताल गरेको भने नि तपाईले हेर्नुस् हैन। ल अलिकति तपाईले मैले गरेँ, यो मेरो पारमिताल मैले बुद्धि खाएर पढाउन बुझाउनको यहाँ यो पञ्चज्ञ र चतुष्को न्याय भन्ने पञ्चज्ञमा 9वटा हुन्छ, यहाँ चाहिँ चतुष्को न्याय कुरा आएको छ। प्रथम ध्यानमा वितर्क विचार वृत्ति सुख एकाग्रता हुन्छ। द्वितीय ध्यानमा वितर्क काटेर वृत्ति सुख एकाग्रता हुन्छ। तृतीयमा वृत्ति काटेर सुख एकाग्रता मात्र हुन्छ। चतुर्थमा सुख काटेको हुनाले एकाग्रता हुनाले उपेक्षा भनेर उपेक्षा एकाग्रता हुन्छ। पञ्चममा आकाश अनन्त आयतन हैन। छठममा विज्ञान अनन्त आयतन। सप्तममा अकिञ्चन आयतन। अष्टममा नेव संज्ञा नाश आयतन। 8 हुनालेलाई 8 यो 4 चतुष्को न्याय अनुसार यो कुरा पञ्चज्ञमा अलिकति फरक पर्छ। एउटा काटेको हुनाले 9वटा हुन्छ हैन। त्यताबाट 9वटा ध्यान हुन्छ, यता 8वटा ध्यान हुन्छ। अघि जुन कुरा भन्यो हैन, द्वितीय ध्यानले हैन, द्वितीय ध्यान आउँदाखेरि वृत्ति सुख एकाग्रता छ, यसमा वितर्क विचार काटियो। द्वितीय ध्यानमा पुग्दा वितर्क विचारको प्रभाव पर्दैन, त्यही भने हैन। यहाँ सुन्नुस् हैन, द्वितीय ध्यानले वितर्क विचारमा द्वितीय ध्यानमा प्रकम्पित हुँदैन, यसैले समथ बल हो। द्वितीय ध्यान हुँदा वितर्क विचार काटेर द्वितीय ध्यान अभ्यास गर्छ उसले, त्यसैले त्यो वितर्क विचार काटेको हुनाले त्यसले उसलाई प्रभाव पार्दैन। त्यसैले अब थप्दै थप्दै गएको छ, के थप्दै थप्दै गयो भन्दा हैन, अब तृतीय ध्यान भयो भने पितृले पनि दुःख, वितर्क विचार वृत्ति तिनलाई दुःख दिँदैन। चतुर्थ ध्यानमा आउँदाखेरि वितर्क विचार वृत्ति सुख 4 यहाँ काट्यो, सुख काट्यो, त्यो 4 अघि गरिदिँदैन। अब पञ्चम ध्यान आउँदा त्यो अब उपाय खास फरक छैन, न्याय आएको छ त्यति छ। छठम ध्यान आउँदा आकाशले पनि आकाश अनन्त आयतन दुःख दिँदैन। सातममा आउँदा विज्ञान अनन्त दुःख दिँदैन, तर बाधा गर्दैन। र जुन यहाँ छोटकरी यहाँ बताएको छ नेव संज्ञा छ, तर अष्ट यो नेव संज्ञा न संज्ञा आइसकेपछि आकिञ्चनले पनि उसलाई प्रभाव पार्दैन हैन। यसरी यहाँ बताएको छ। नैव संज्ञा नासं समापत्तिले आकिञ्चन्यायतन संज्ञामा पनि त्यसले प्रकम्पित हुँदैन। यसरी पहिला काटेर अगाडि बढेको कारणबाट पहिला अभ्यास गर्दा त्यही थियो। कसै कक्षा 3 हुँदा 2 को कुरा काट्यो, 3 कक्षा 3 ले 2 ले असर गर्न सक्दैन, त्यसै तह तह गरेर उसले कुरा बुद्धिमाथि आछ। त्यसैले त्यो तह तह गरेर अगाडि बढेको कारण गर्दाखेरि पहिलाको जुन विषय छ त्यसले त्यो माथिल्लो तहलाई असर गर्दैन, त्यसमा मन विचलित हुँदैन। अन्तमा नैव संज्ञा नासपछि जुन हैन यो 7औं ध्यानको आकिञ्चन छ त्यसले यो 8औं ध्यानले असर गर्दैन। त्यसैले सबै कुरा बता। यसरी जुन मन प्रकम्पित हुँदैन, मन दृढ हुन्छ, त्यो समथ बल हो। अब समथ बल यो यहाँ बतायो किन हो भन्ने कुरामा यसरी जो त्यसलाई काटेको हुनाले गर्दा त्यसबाट प्रभाव नपरिकन मन दृढ भएको कारण गर्दाखेरि त्यसलाई त्यसको बल उत्पन्न हुनाले त्यसलाई समथ बल हो भनेर यहाँ समथ बलको महत्व किन भन्ने कारणको जवाब त्यहाँ नाम मात्रै दियो, यहाँ जवाब दियो। अब विपश्यना बल भने के हो? अन्यको यो तपाईलाई अघि बाहिर किताबमा पढ्दा अगाडि गरेको परीक्षण सबै आएको छ, यहाँ दोहोर्याएको मात्रै छ हैन। के भन्छ अनित्य विपश्यना बल के हो त? प्रज्ञाको त समथ भावना, समाधिको यो प्रज्ञाको। अनित्यको अनुपश्यना विपश्यना बल हो। दुःखको अनुपश्यना, अनात्माको, निर्वेदको, विरागको, निरोधको, प्रतिनिष्ठको अनुपश्यना विपश्यना बल हो। त्यो अब उतार सकेर फेरि यहाँ आएको छ अरे पञ्चस्कन्ध रूपमा, अनित्यको रूपमा, प्रतिनिष्ठको, वेदनामा, अब सबै पञ्चस्कन्धमा माथिको सबै छ। अनित्य आयो, फेरि वेदनामा आयो, फेरि संज्ञामा आयो, फेरि संस्कारमा, विज्ञानमा, प्रत्येक 5 वटाको यी सबै माथि कुरा यो दोहोऱ्याएर सबैमा त्यो सबै कुरा बुझ्छ। त्यो चाहिँ विपश्यना बल हो। त्यो ज्ञानले हेर्ने कुरो माथि समथा ध्यान धाउनेको मात्रै भयो हैन। प्रथम ध्यानदेखि नेवसँग न्यायसम्म विपश्यना ज्ञान कुरो पछि विपश्यना ज्ञान जुन कुरा बुझ्छ त्यो मन दृढ हुन्छ, त्यसमा त्यो विपश्यना बल हो भनेर गर्यो। अब फेरि यहाँ कुन अर्थमा विपश्यना बल हो नाम मात्रै दियो यहाँ। अब ठिक त्यो भयो भने केले काट्छ त त्यसले? जसरी प्रथम ध्यान हुँदा वितर्क विचारमा निवरण काटियो हैन, द्वितीय ध्यानमा वितर्क विचार काटियो
भित्र विचार त नराम्रो होइन, कुशल चिज हो, त्यही पनि माथिल्लो तहमा जाँदा तलतिरको कुराहरू काटेको, काट्दै काट्दै माथिल्लो गएर सूक्ष्म हुँदै गएको। त्यसरी नै यो कसरी भयो त यो भन्ने कुरामा अनित्यले के गर्छ, नित्य संज्ञामा काट्ने। त्यसैले अनित्यको अनुपस्ना गरेर मन डर हुँदा नित्य संज्ञाले हाम्रो मनलाई विचलित गर्न सक्दैन, प्रकम्पित हुने अर्थ त्यो हो। यसैले विपस्ना बल हो। दुःखको भएमा सुख संज्ञाले, अनात्मा गऱ्यो भने आत्मसंज्ञाले, निर्वेद त्यागको वैरागको कताके हैन सुख संज्ञा कता, नन्दीमा आसक्तिमा प्रकम्प हुँदैन, विरागमा अनुपस्नाले रागमा हुँदैन, निरोधको अनुपस्नाले समुदय कारणबाट हैन कारणले काटेर निरोध भएको हैन। दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सकिन्छ, दुःख हटाउने उपाय छ। दुःख त्यो निरोधको ठिक विपरीतमा कारण बताएको। त्यसैले निरोधको अनुपस्ना दृढ भयो भने समुदय कारणले चाहिँ हाम्रो प्रभाव पर्न सक्दैन। प्रति निसर्गको अनुपस्नाले आदानमा ग्रहण गर्ने कुरामा त्यो प्रति त्याग भयो, त्यागको भावना गर्दा आदान ग्रहण गर्ने कुरोमा प्रकम्पित हुँदैन, त्यसले असर गर्न सक्दैन। त्यसैले छोटकरीमा अविद्या सहगत क्लेश र स्कन्धमा प्रकम्पित हुँदैन। यो भिन्न गर्दा सबै कुरा अविद्या मूल छ, अविद्या र अविद्या सहगत अविसँग मिलेर आउँछ। जति पनि क्लेश र शरीर स्कन्ध हाम्रो पञ्चस्कन्ध जुन स्वभाव विकास हुन्छ त्यस्तो चिजबाट मनलाई प्रभाव पार्न सक्दैन। त्यसले के भन्छ, विपस्ना बल। जुन विपस्नाको अभ्यास गरेर यो अविद्या कारणबाट हुने जति क्लेश छ त्यसको पञ्चस्कन्ध स्वभाव छ, त्यसले चाहिँ प्रभाव पार्न सक्दैन। त्यसरी दृढ गर्ने भएको हुनाले त्यसलाई विपस्ना बल भनिन्छ भनेर यहाँ कारण सहित बताइदियो। यसरी सम्बद्ध बल के हो, विपस्ना बल भन्ने के हो, यहाँ यसलाई कण्ठ गर्नुपर्ने कुराहरू छ। यसो सबभन्दा राम्रो सूची तयार गर्नुहोस् हैन, जसले पनि त्यहाँ सहिले हुन्छ। अनित्यको विपरीत नित्य हुन्छ, माथि 18 विपस्ना आइसकेको आएको छ। ठाउँ ठाउँमा 40 प्रकार आकार पनि तुलना गरेर बताएको छ। त्यसैले त्यो गरेर झुकिन्छ यतापट्टि के भने सर एउटा चार्ट बनाएर राख्नुभयो भने जहिले जता पढे पनि कुरा त्यही यसो हेर्ने बित्तिकै सरले कुरा बुझ्नु सजिलो हुन्छ। त्यो एउटा तालिका बनाएर पढ्ने कोसिस गर्नु होला, तपाईँलाई सजिलो हुन्छ। एकछिनलाई बनाउनु चाहिँ दिमाग लाग्छ, 15-20 आधा घन्टा पनि समय लाग्छ होला हैन। उस्तै पनि तपाईँलाई 1 घन्टा समय लाग्नु सम्म। एकपल्ट 1 घन्टाको मेहनत गर्नु भने बाँकी तपाईँलाई पढ्नु र बुझ्नु धेरै सजिलो पर्छ। सबै एउटै हुन्छ, सबै यो समस्या ज्ञानदेखि लिएर सबै दोहोरिरहेछ। भाषा त्यही हो, कहीँ 1-2वटा शब्द फरक परेको छ। एउटा त्यसरी तालिका बनाउनुहोस्, तपाईँले त्यो मेहनत गरेको फल तपाईँलाई धेरै धेरै फाइदा हुन्छ। अब त्यसपछि जुन 3 संस्कार भनेको छ यो अलिक बुझ्नु गाह्रो छ तपाईँले हैन, त्यो पनि अब किताबी भाषा बुझौँ। अब 3 संस्कारको शान्तिले भनेको छ के त भन्दा कुन 3 संस्कार शान्तिले भन्दा द्वितीय ध्यान प्राप्त योगीको वितर्क विचार वाचिक संस्कार शान्त हुन्छन्। द्वितीय ध्यान भन्दा वितर्क काटेको हुन्छ, त्यसलाई चाहिँ वाचिक संस्कार भनेको छ। नयाँ शब्द छ हेर्नुहोस् यहाँ, त्यो शान्त हुन्छ। त्यसले माथि भने प्रकम्पित हुँदैन भनेको छ, त्यो हुँदैन काटियो। त चतुर्थ ध्यान प्राप्त योगीको आश्वास प्रश्वास काय संस्कार, आश्वास प्रश्वासले काय संस्कार भन्छ। अनि आश्वास प्रश्वासले काय संस्कारले किन भन्यो भन्दा अभिधर्ममा चाहिँ यो चित्तबाट उत्पन्न भएर आश्वास प्रश्वास हुनाले काय संस्कार बनेको भनेर त्यहाँ लेखिएको छ। जसको आश्वास प्रश्वासले काय संस्कार हुन्छ हैन। आनापान त्यो सकी पठाउनु हेर्नुहोस्, आनापानमा यो काय संस्कारको शब्द प्रयोग भएको छ हैन। त्यो चतुर्थ ध्यानमा योगीको आश्वास प्रश्वास शान्त हुन्छ। संज्ञा वैद्यक निरोधमा नेव संज्ञा माथि पुगेको छ नि, त्यो संज्ञा वैद्यक निरोध प्राप्त भएको योगीको संज्ञा वेदना चित्त संस्कार शान्त हुन्छ। अनि यहाँ वाचिक संस्कार, काय संस्कार, चित्त संस्कार, 3 संस्कार हैन। मन वचन कर्म हामी शरीर भन्छौँ नि, त चित्तको अनुसार त्यो संज्ञा वेदना, काय संस्कार आश्वास प्रश्वास र वाचिक संस्कार वितर्क विचार। यसरी यो ध्यान अभ्यास छ, यो समर्थ भावना बल छ। त्यसले अभ्यास गर्दै जाँदा हैन यो संस्कार मन शान्त हुन्छ। कुन 3 प्रकारको शान्ति भनेको यस प्रकारको शान्ति हो। 3टा संस्कार पनि शब्द उद्देश्य वाचिक संस्कार, काय संस्कार र चित्त संस्कार। यो 3टा संस्कारहरू शान्त हुन्छ हैन। यो गर्ने क्षमता कसको छ भन्दा हैन त्यो निरोध समापन अभ्यास गर्ने अनागामी अरहन्त उसमा हुन्छ। योले गर्दा त्यसमा त्यो क्षमता भयो, त्यो क्षमता भएर उसले त्यो निरोध समापत्ति अभ्यास गर्न सकेको हैन। त्यो किन सक्यो भनेको गुण देखाउनलाई सबै कुरा बताउँदै आएको। यो साधन शुष्क अनागामी र शुष्क अरहन्तले गर्न सक्दैन भन्ने कुरो त्यहाँ माथि बताइसकेको छ। विशिष्ट प्रकारको क्षमता भएको अनागामी अरहन्तले गर्न सक्छ। अब यहाँ छ फेरि 16 ज्ञानचर्याले के भन्छ, कुन 16 ज्ञानचर्याले अनित्यानुपस्ना ज्ञानचर्या, चर्या भनेको त्यो अभ्यास गर्ने हैन। त्यो कुरा माथि बचायो, आचरण गर्ने चर्या भने काम गर्ने काम हैन।
जुन काम खुरखुर गरिन्छ चर्या भन्छ। अब जीवनचर्या भन्छ, जीवनभरि गर्ने कामलाई जीवनचर्या भन्छ। दैनिकचर्या हैन, दिनदिनै गर्ने काम के त हो, यो भन्ने पनि यो दैनिकचर्या भन्छ। त्यसले यहाँ अनुपस्नाको जुन छ त्यो काम गर्ने तरिका छ, त्यसलाई चर्या भनेको छ। अनित्यानुपस्ना ज्ञानचर्या, अनुत्यान अभ्यास गर्ने जुन काम छ त्यो दुःख, अनात्मा, निर्वेद, विराग, निरोध, प्रतिनिसर्ग, विवितानुपस्ना एउटा बिचमा अनुलोम ज्ञानमा पनि थपिएको छ हैन, अरू ठाउँमा यो शब्द छैन। यो ज्ञानचर्या। अब यो भएपछि बाँकी हेर्नुहोस्, यो 1 2 3 4 5 6 7 8 16 भने चाहिँ अर्को 8 चाहिँ मार्गफलको छ। हेर्नुहोस्, स्वतापति मार्ग ज्ञानचर्या, स्वतापति फल हैन, समापति ज्ञानचर्या, शतगामी मार्ग साधन फल हैन, अनागामी मार्ग, अनागामी फल, अरहत मार्ग, अरहत फल। 4 अष्टपुद्गल छ त्यो 8 वटा आफ्नो आफ्नोको 8 वटा, यो माथि 8 वटा जुन गरेर 16 वटाको जुन काम गरिन्छ त्यसलाई 16 ज्ञानचर्या भनेको छ। यो को पनि यो गर्न सक्ने अनागामी र अरहन्तले मात्रै निरोध समापति अभ्यास गर्न सक्छ, नभए जो पाइ गर्न सक्दैन भन्नलाई यो गुण विशेषता बताएको। अर्को 9 समाधिचर्या हैन, यो फेरि यहाँ माथि समत बल र विपश्यना बल आइरहेछ हैन, माथि विपश्यनाको कुरा आयो, यहाँ चाहिँ विपश्यना अगाडि राख्यो, ज्ञानले अगाडि राख्यो। अब 9 समाधिचर्या भनेको समाधिको अब कुन भन्दा प्रथम ध्यानदेखि हैन 9 समाधि। अब माथि गर्दाखेरि चाहिँ 8 ध्यानको हिसाबले बतायो, अहिले तपाईले बताए नि यो हैन। अघि यो बताउँदाखेरि जो 8 वटा ध्यानको हिसाबले बतायो, अहिले म चाहिँ 9 ध्यान भन्दा यसरी गरेर 9 वटा ध्यान बताएको छ। हेर्नुहोस् हैन, पञ्च 9 अनुसार यहाँ चाहिँ के भन्छ नि 9 समाधिचर्या के भन्दा कुन 9 समाधिचर्याले प्रथम ध्यान समाधिचर्या, द्वितीय ध्यान समाधिचर्या, नेवसंज्ञ भनेको 9 वटा हुन्छ। हेर्नुहोस् भन्दाखेरि यो पञ्चाङ्ग नय अनुसारको 9 वटा जुन लम्ब्याएको छ त्यो अनुसार माथि चाहिँ 8 वटा, त्यो जुन समत बलमा चाहिँ 8 वटा हिसाबले कुरा गर्यो। यहाँ चाहिँ एउटा साल क्रममा 9 वटा गर्नु भने चाहिँ जुन प्रथम ध्यान गुण आचरण गरिन्छ, अभ्यास गरिन्छ त्यो प्रथम ध्यान समाधिचर्या, अब द्वितीय ध्यान गर्नुहोस्, द्वितीय ध्यान समाधिचर्या गर्दै गर्दै गरेर अब त्यो चौथो पञ्चम अनुकर साथ 8 9 गरेपछि नेव संज्ञा नगर्दाखेरि त्यो 9 समाधि ध्यानचर्या हो। यसरी 9 प्रकारको ध्यान समाधिचर्या हुन्छ। प्रज्ञामा 16 प्रकार छ। अन्तमा के भने वितर्क विचार प्रीति सुख र चित्तको एकाग्रता हैन, यहाँ भन्छ प्रथम ध्यानको प्राप्तिको लागि वितर्क विचार प्रीति सुख चित्त एकाग्रता भन्नु प्रथम ध्यानमा यो 5 वटा ध्यानाङ्ग हुन्छ। यो ध्यानको अभ्यास गर्नु नै त्यो ध्यानको समाधिचर्या हो। अनित्यान प्रश्नमा अनित्य कुरा बुझ्दै गऱ्यो भने त्यो अनित्यान प्रश्न ज्ञानचर्या हो। समाधिमा चाहिँ जुन त्यसको ध्यानाङ्ग छ, त्यसको जुन विशेषता छ, कुशल त अकुशल कम गरेर कुशल वृद्धि हुन्छ। प्रथम ध्यान माथि गएपछि त सबै कुशललाई एउटा साधारण कुशललाई दबाएर ठुलो कुशलमा अगाडि बढ्ने मात्रै हो। तर प्रथम ध्यानमा अकुशललाई निवरणबाट जितेर प्रथम ध्यानमा आउने हो। त्यसैले यो निवरणले काट्दा जुन वितर्क विचार प्रीति सुख आउँछ, एकाग्रता आउँछ, त्यो एकाग्र 5 वटा एकाग्रताको अभ्यास गर्नलाई प्रथम ध्यानको समाधिचर्या भनिन्छ। त्यो अनुसार अब यसलाई फेरि अग्र दोहोऱ्याउँ। अब द्वितीय ध्यानचर्या के त भन्दाखेरि यो हैन, द्वितीय ध्यानमा चाहिँ विचार प्रीति सुख एकाग्रताको अभ्यास गर्नु द्वितीय ध्यानचर्या। तृतीयमा प्रीति सुख एकाग्रता, चतुर्थमा सुख एकाग्रता, पञ्चममा उपेक्षा एकाग्रता, छठौँमा आकाश अन्तरण अभ्यास, सप्तममा विज्ञान अनन्त आयतन, अष्टममा आकिञ्चन आयतन र नवमा नेव संज्ञा नासंज्ञा आयतन। यसरी अभ्यास गरेछ त्यो समाधिचर्या हो। यसरी छोटकरी बताएको छ। यसलाई धेरै व्याख्यान गर्नु त अब यसको छुट्टै विषय छ, यहाँ विषय व्याख्यान नगर्नुले ल र तान्दा पर गर्दा भएपछि हुन्छ, छोटकरी पढ्दै जाने। खालि यो कुरा के भने अरहन्तको अनागामी र अरहन्त जसले निरोध समापत्ति अभ्यास गर्न सक्छ, उसको यो ज्ञानहरू भएको कारणले गर्दाखेरि उसले त्यो गर्न सकेको। शुष्क जुन छ साधारण मात्रै खालि चित्त शुद्ध भएर अनागामी र अरहन्त भएको छ, उसमा यस विशेष प्रकारको ज्ञान नभएको कारणले गर्दा उनीहरूले चाहिँ निरोध समापत्ति अभ्यास गर्न सक्दैन। यसमा बसी पनि कुरा आएको छ, यो बसीको लामो छ, यो भोलि अभ्यास गर्ने लामो छ, अलिअलि पढ्दै जाउँ। 7 दिनभित्र सकिन्छ। अब त्यसैले अहिलेसम्म तपाईँले जुन निरोध समापत्ति के हो भन्दा जुन चित्त चेतसिक धर्मको जुन चलेर बढिरहन्थ्यो क्रम बढ्थ्यो, निरोध भएको विषय हुनाले त्यो बढ्दैन, त्यो काटेको हुन्छ, त्यहाँ पुरा शून्य हुन्छ। त्यसलाई त्यो चित्त चेतसिक धर्मको जुन काटिने अप्रवृत्ति छ, अगाडि नबढ्ने क्रम बढ्छ उत्पन्न भएर, त्यो नबढ्ने हुनाले त्यसलाई निरोध समापत्ति भनिन्छ भनेर निरोध समापत्तिको यहाँ हैन परिभाषा दियो। अब कसले यो अभ्यास गर्न सक्छ त भन्दा या
प्रश्न चाहिँ पहिला कसले गर्न सक्छ, त्यस कसले गर्न सक्दैन सोध्यो, तर जवाबमा चाहिँ कसले गर्न सक्दैन भनेर पछि मात्र कसले गर्न सक्छ भन्ने जवाब किन यति लामो व्याख्यान गर्नुपर्ने हुनाले त्यो तलमाथि राखेको। अब कसले सक्दैन, पृथक जन्म त नामै लिनु परेन। त श्रोतापन्न सकिदागामी पनि लाम हुँदैन। त्यो ज्ञान पाएको श्रोतापन्न सक्दैन, ज्ञान पाएको सकिदा पनि सक्दैन, शुष्क श्रोतापन्न सक्दैन, शुष्क सकिदा पनि सक्दैन, नामै लिनु परेन अब दुईटाको पनि। तर अनागामी र अरहन्तले निरोध समापत्ति अभ्यास गर्न सक्छ। तर त्यही शुष्क छ भने मात्र चित्त शुद्ध भएर अनागामी भएको अरहन्त भन्दा उसले पनि सक्दैन। विशिष्ट प्रकारको ज्ञान हुनुपर्छ। कसले सक्छ त भन्दा विशिष्ट प्रकारको ज्ञान भएको भन्दा के हो त्यो भन्दा अष्ट समापत्तिलाई प्राप्त भएको त्यस्तो अनागामी र छिना सबैले मात्र यो निरोध समापत्ति ध्यान अभ्यास गर्न सक्छ। अब त्यसको लागि के छ विशिष्ट, किन भन्दा यो जुन यहाँ कुरा राखेछ यो त्यो ज्ञान छ, यो ज्ञान पायो भने निरोध समापत्ति ज्ञान यो हो। यो ज्ञान जसमा छ त्यस्तो अनागामी र छिना सबै अरहन्त मात्रै गर्न सक्छ भनेर यो ज्ञानको कुरा कोट्याएको छ। यो ज्ञान के हो त भन्दा सम्मत बल, दुईटा बल भनेको सम्मत बल र विपश्यना बल हैन। त्यसपछिबाट समाधिचर्या कुरा छ, 16 चर्या हैन, 9 चर्या समाधिचर्या गरेर एउटा एउटा परिचय दिएको छ। त्यसमध्ये अब यहाँ बसी भाव पनि भनेको छ। अब बसी भाव लामो आज नगर्ने, त आज तपाईलाई निरोध समापत्तिको बारेमा निरोध समापत्ति भने के हो, त्यो समापत्ति कसले अभ्यास गर्न सक्छ, कसले गर्दैन, नगर्ने त थोरै छ स्पष्ट, तर जसले गर्न सक्छ किन भन्दा उसमा एउटा विशेष प्रकार ज्ञान हुन्छ। त्यो भनेको दुईटा बल के नाम छ यहाँ हेर्नु हो हैन, कुन चाहिँ के कता खोइ यता बहुत म त उता पेज पढाएर छु। त दुई बलहरू युक्त भएको 3 संस्कारको शान्ति स्वर कता खोइ तपाईले फेरि तपाईले देखाउनु पर्छ यहाँ कता कता खोइ बल यहाँ चाहिँ दुःख कहाँ हो र यो पेज मकर चलाउने बानी हुँदा यो वर्ड्सको त अल बोलिन्छ जहिले पनि यता ठक्कै गर्छ के हेर्नु मिल्छ। र दुई बलहरूले युक्त भएको र 3 संस्कारहरूको शान्तिले 16 ज्ञानचर्या र 9 समाधिचर्या, त दुई बलको कुरा बोल्नु पर्यो। 3 संस्कार शान्ति छ हैन, काय संस्कार, चित्त संस्कार अनि त्यो के अरे वाचिक संस्कार 3टा छ हैन, त्यो छ। 9 समाधिचर्या, 16 ज्ञानचर्या प्रज्ञाको भो, 16 समाधिचर्या छ। यो कुरा र बसी भाव भने चाहिँ बसी भाव बोली पर्ने यति गुण यति चिज चाहिँ निरोध समापत्ति ज्ञान हो। जसलाई यो ज्ञान छ उसले मात्र त्यस्तो अनागामी र छिना सबैले मात्र निरोध समापत्ति अभ्यास गर्न सक्छ भने आज तपाईलाई छोटकरीमा हैन सरसरी पढाइयो। यसमा तपाईले नबुझे के छ भने सोध्नुहोस्। अब हजुरको बोल्ने पालो, अघि सुन्ने पालो, अब बोल्ने पालो। ल मनको ढोका खोल्नुस् अब। हजुर भन्दैछु। हजुर यो शुष्क विपश्यना भनेको यो सुक्खा विपश्यनालाई नै भन्नुभएको हो? शुष्क विपश्य त्यही सुक्खालाई नै भन्नुभएको हो? सुक्खा सुक्खा भनेको चाहिँ अब हाम्रो सुक्खा भाषा अर्कै हुन्छ, त्यहाँ के विशिष्ट ज्ञान नभएको। अहिले मैले उदाहरण दिएँ नि, सुक्खा खाना खान्छु भन्छ नि, खाना भने खाना त ठिकै हुन्छ, तर दाल तरकारी अचार विभिन्न त्यो व्यञ्जन हुन्छ नि, त्यो नभएर साधारण भात भनेको सुक्खा रोटी भन्छ चलन छ हैन, मात्र रोटी भएको केही छैन अरू हैन। यसको थपथाप हुनुपर्ने विशिष्टता छ नि, त्यो नभएको भनेको। यहाँ त्यसरी नै शुष्क विपश्यक अरू भनेको खालि विपश्यना ज्ञानको खालि वैराग आउने हिसाबले चाहिँ उसमा भएको छ, तर किन हो कसरी भनेर विश्लेषण गरेर बुझ्ने क्षमता उसमा छैन। चित्त शुद्ध भयो, अनागामी भयो, चित्त शुद्ध भयो मात्रै ऊ बताउन सक्दैन, व्याख्यान गरेर बताउन सक्दैन। त्यसलाई शुष्क विपश्यक भन्छ। नभए छोटकरीमा भन्छ। हजुर भन्नुहोस्। हजुर त्यसो भए उहाँले यो 8औं ध्यान चाहिँ नगरेको हुनुपर्छ हैन उहाँले? होइन, शुष्क विपक्ष अगाडि सुरुमा बताएको छ भने त खालि प्रथम ध्यान मात्र हुन्छ उसको हैन। उसको पादक ध्यानमा मन हामीले संस्कार पढिसक्यौँ। शुष्क विपक्षको मात्र समाधिमा चाहिँ उसको आधार एउटा प्रथम ध्यान मात्रै हुन्छ। खालि वैराग कारणलाई प्रज्ञामा चाहिँ संखार अपेक्षा पनि हुन्छ उसको
हैन बाहिरको हिसाब तर विशिष्ट उसले ज्ञान चाहिँ पाएको हुँदैन त्यो विश्लेषण गरेर हेर्ने क्षमता हुँदैन अनि द्वितीय ध्यानधीन माथि चाहिँ यो विशिष्ट ज्ञान हुने खालको मा हुन्छ तपाईले त्यो संखारोपेक्ष अभ्यास गर्दा त्यो पादक ध्यान कुरा उठेको छ त्यहाँ उल्लेख गरेको त्यहाँ द्वारा हेर्नु होला अनि अर्को यो सर्तानुपासना भने यो चाहिँ यो बुझेन यो शब्दै बुझेन हजुर त्यो वाक्य शब्द कहाँ थाहा हुन्छ केमा यो विपसना के हो भनेको यो अन्तिम वाक्य हो अन्तिम वाक्यको विपसना बल के हो मा विपसना के हो यो प्रति निसर्गानुपासना यो हजुर हो यो शब्द बुझ हजुर प्रति निसर्ग भनेको त्याग ए हजुर त्याग त्याग अथवा त्याग्नुलाई नै भन्नुभयो त्यसैले यहाँ तल छ नि यहाँ हैन कता खोइ प्रति निसर्ग बस्नाले आदान भनेको ग्रहण गर्ने त्यस आदान गर्ने जुन छ त्यसले बाधा दिँदैन भन्दाखेरि विरोधी हो प्रतिशत त्याग भएपछि ग्रहण गर्नेको विरोधी हो ग्रहण गर्ने त्यागले भने त्याग गर्न सकिँदैन हैन लोभी मान्छे दान गर्न सक्दैन नि त दानी मान्छे पनि लोभ गर्दैन त्यस्तो भाषा त्यही हो तर प्रति निसर्ग अर्थ त्यागको भाव त्याग अर्थ हो त्यो त्याग अभ्यास गर्दाखेरि चाहिँ आदान ग्रहणले उसलाई प्रभावित पार्न सक्दैन भन्दै हजुर यो जस्तै अब धर्मचक्र सूत्रमा जस्तै अब यो चागो पतिनिसगो भनेको मुक्ति अनालय भनेर भन्दाखेरि यो चागो र पतिनिसगो भन्नाले अलिक परिष्कृतमा गएको हो कि त्याग नै भन्दाखेरि अब त्याग भनेको दान त्याग हो दान हो हैन त्याग हो त्यागको दान त्याग छोड्ने हो अब पटि निसर्ग भनेको त्याग हो अब शब्द त धेरै छ हैन पर्याप्त धेरै छ त्यसको अर्थ फरक पर्छ साधारण रूपमा गर्दाखेरि मोटामोटीमा त्यही त्याग्ने हो अलि भन्नाले परिष्कृतमा हो कि भन्ने जस्तो लागेन स्तर फरक पर्छ जस्तै अब चागो पति निसगो मुक्ति अनालय भनेर जुन हामीले पढ्यौं फेरि चाग सुने एउटा के भने चाग भन्दा चागानु पस्ना छैन फेरि हजुर हैन चागानु पस्ना भनेको दानमा मात्र आएको छ हैन दान जुन सम्पत्ति त्यागिन्छ त्यसमा मात्रै चागानु पस्न आएको छ त्यहाँ हजुर 40 प्रकार ध्यानमा त्यो चाग दानको लिएको छ तर प्रति निसर्ग त फेरि विपसना ज्ञानमा लिएको छ हैन यसले त फरक हुने भयो फेरि मुक्ति भनेको त त्याग मात्रै त पुरा शुद्ध भइसक्यो फेरि छोडिसक्यो उसले त हजुर प्रति निसर्ग पनि त्याग त हो नि त्यो पनि एक प्रकारको शुद्धता तर मुक्ति त परिशुद्ध झन् त्यो पुरा छोडिसक्यो त्यागको परिभाषा त्यो स्तर फरक हुँदा अर्थ फरक हुने हो हामीले बुझ्ने भाषा चाहिँ छोटोमोटीमा त्याग हो तर त्यसको स्तर फरक पर्छ भनेपछि यो विपसेनातिर चाहिँ प्रतिनिसर्गको कुरा आउने भयो हैन भन्थे त्यहाँ अनुपस्ना शब्द जोडेको छ नि त अनुपस्ना जोडेको हुनाले त्यो विपसनाको विषय भयो मुक्तिको त अनुपस्ना छैन अनुपस्ना गरेर मुक्तिमा पुग्ने हो हजुर मुक्ति अनालय भन्छ अनालय भने आसक्ति नहुने फेरि मुक्त भएपछि केही पनि आसक्ति रहँदैन त्यो एउटा विशिष्ट बताएको भयो भन्थे दौड सोध्नुहोस् यो आठ समापति छ नि हजुर यो चतुष्कन्द ध्यान अङ्गबाट लिएको भएन भने खै के भन्नुभयो स्पष्ट भन्नुहोस् त ल यो आठ समापति भन्नुभयो नि तपाईँले शुष्क विपसकले त्यो आचरण नगरेकोले चाहिँ निरोध समापतिमा तपाईको स्वर सानो आयो अलि स्पष्ट भन्नुस् ल म बुझ्न त मन बुढेसकाल यार बाहिर भएको छ भन्नुस् त अलि स्पष्ट भन्नुस् ल के भन्नु खोजेको खोइ भने त्यो आठ समापतिको जुन तपाईले भन्नुभयो नि हेलो सुनिँदैन भन्दै सो अलि सुनियो कुन समापति भन्नु हो आठ समापति छ नि 8 समापति अरे 8 समापति ध्यान भनेर भन्नुभयो नि त्यो चाहिँ त्यो वाक्य पढ्नुस् त सारो र किन जुममा क्लासमा अनुहार देखिन्न किताब देखिदैन तर कहाँ भनेको बुझ्दैन माथिको प्याराग्राफमा यसमा विपसना बलमा यो भन्दा माथिको आज पढेको माथिको यसो भन्दा माथि
कुन चाहिँ बलमा कि माथि यहाँ यो भन्दा माथि त्यो वाक्य पढ्नुहोस् त लामो यो सम्पदा आठ समापतिहरूको ज्ञान अनागामी र छिनाश्रवीको अतिरिक्त अरूलाई हुँदैन भनेकोमा आठ समापति भनेको यो चतुष्क नै ध्यान अङ्ग तपाईँले अघि देखाउनु भयो नि त्यो आधारमा 8 गरेको खोइ कता यो क्रम निरोध भएअनुसार चित्त चाहिँ धर्मको प्रवृत्ति हो यो योभन्दा मुनि हो कहाँ कोही अलिकति मुनि भन्थे अझै मुनि हजुर कति यहाँ पटिस्यौदा मग ज्ञान कथा भनेको छ कुन चाहिँ खोइ यहाँ हो दुई बलरको यो होइन त्यो यसमा हो यसमा लास्ट सेन्टेन्स भयो भन्दै 8 समापतिहरूको प्राप्त अनागामी र यो हो अनागामी र यो सम्पदा 8 समापतिहरूको प्राप्त अनागामी र छिनाश्रवक अतिरिक्त अरूलाई हुँदैन यसैले उनीहरूले नै समापन हुन्छन् यही भाषा बोल्नुभएको तपाईले यसो त भएको त्यसमा चाहिँ 8 समापति बारे सोधेको भन्थे 8 समापति भनेको अघि तपाईले देखाउनु भएको चतुष्क नै ध्यान अङ्गद्वारा त्यो 8 वटा होइन 8 समापति छुट्टै छ हेर्नुस् अष्ट समापति हैन दिव्य चक्षु छ पुकेरे अर्काको पूर्वजनको ज्ञान छ परिचित ज्ञान छ त्यो 8 समापति हो हृदय शक्तिहरू छ दिव्य चक्षु दिव्य स्रोत छ 8 र त्यो यो त ध्यान मात्रै हो त्यो जो ध्यान समापति होइन त्यसको आधारबाट विशिष्ट एउटा गुण विकास गर्छ हैन त्यसलाई समापति भन्छ समापति अर्थ पनि ध्यानै हो समाधि नै हो तर विशिष्ट एउटा क्षमता विकास भइसकेको हुन्छ यसमा त्यसले अष्ट समापति भनेको चाहिँ त्यो दिव्य चक्षुहरू पूर्वजन्मको कुरा थाहा पाउने अर्का मन परिचित ज्ञान थाहा पाउने दिव्य स्रोतबाट सुन्न सक्ने यस्तो 8 छ यदि के छ नि त्यहाँ त्यो छ यहाँ कता छ यहाँ भन्ने लेखेर लेख्न सकिन्थ्यो यो तपाईलाई थाहा होला भनेर मैले वास्तै गरिन छुट्टै अगाडि तपाईले अष्ट समापति बाहिर पढ्न सक्नुहुन्छ तपाईले उसमा चाहिँ अष्ट समापति उसमा हेर्नुस् होला यो समथामा बुद्धानुसति छ नि त्यसमा छ बुद्धानुसति बुद्धानुसति रिदिबिन ब्रह्म विहार अनुसति मनसति बुद्धानुसति 163 पेजमा हेर्नुस् अब पाइन्छ यहाँ 162 बुद्धानुसति सम्मा सम्बुद्धो छैन तपाईले मैले लेखेको किताबमा चाहिँ छ ल सम्यक शिक्षा किताब यसो हेर्नु त मोटामोटीमा धेरै सूचना त्यहाँ छ अम्बट्ट सूत्र जात वेद लिङ्ग म एकछिन हेर्नु है कामेश मिथ्याचार कराथे चार आर्य सत्य आहार्य प्रतिकूल शिलान स्मृति बुद्धो भगवा बक ब्रह्मा 8 विद्या र 8 बनते हो से दिव्य चक्षु दिव्य स्रोत इदिविद चेतोपरिय पुब्य निवास आशवक्षय मनोन्मयदि विपसना यो 8 वटा हैन यसबाट 8 समाप्त ज्ञान 8 समाप्त यो चाहिँ ज्ञान भो यसो आधार उत्पन्न हुने समाधि छ त्यसलाई अष्ट समापति भन्छ त्यहाँ 3 विद्या पनि छ छोटकरीमा हैन अब 6 समापति पनि छ षड समापति सबभन्दा धेरै भनेको 8 समापति हो यसमा बिचमा त्यो कुनै छुट्याएर गरे 8 बनाएको हुन्छ अरुमा जोडेर गरेको हुन्छ त्यति नै फरक हो त यो ध्यान छुट्टै हो समापति छुट्टै हो ल सोध्नु सरको अब भन्थे हजुर बसी भनेको के छ के हो भन्दै बसी भनेको शब्द बसी भने बसमा गर्न सक्ने क्षमता त्यो चाहिँ भोलि पढौँला हैन आजकल अर्थमा बुझिराख्नु होला हजुर बसी भनेको आफ्नो मन आफ्नो हातमा आएको अधीनमा आएको नियन्त्रणमा आएको अथवा त्यो जुन बसी भनेपछि तपाईको अलि प्रथम ध्यान हामी गर्छौं अहिले हाम्रो बसी छैन यसको मतलब बसी भो भनेमा त जुन बेला मलाई त्यो ध्यान ठक्क गरि बस्न सकिहाल्छ
प्रथम ध्यानमा छ भने बित्तिकै प्रथम ध्यान बसिहाल्छ। नेव संज्ञाको अभ्यास भन्ने बित्तिकै त्यो नेव संज्ञा बसिहाल्छ गरिहाल्छ। यसको लागि तपाईँले मोदगलान माइसेवरको कथा सुन्नुपर्छ। अरू धेरै कथा छ त यो सही हो हैन। नन्दो पनन्द नागराजलाई दमन गर्नलाई जब उसले रिद्धि शक्तिले लड्न तयार भयो नि सबै भिक्षुहरू दिएन अनुमति। तर मोदगलान माइसेवरलाई त अनुमति दियो। किन भन्दा जब त नन्दोपन नागराजले पछि गएर चलाखी गएर ल मैले अब मैले तपाईँलाई जित्नुभयो म हारेँ थाकेँ मलाई अब छोड निकाल्नुहोस् भनेर गर्दाखेरि त्यसरी मोदगलान माइसेवर उसको जिउबाट बाहिर आउने बित्तिकै तुरुन्तै उसले चाहिँ दम ठुलो बेगले चाहिँ उसले त्यो के अरे आँधी ल्याइदियो। त्यो आउने बित्तिकै होइन 1 सेकेन्ड नबित्दाखेरि हाम्रो विदिन ए सेकेन्ड भन्छौँ चुटकी भर भन्छौँ नि होइन होइन। त्यसैले त्यो तुरुन्तै उहाँले चाहिँ चतुर्थ ध्यानमा बसेर आफ्नो मनलाई दृढ गर्दा त्यसको हावाले के गर्न सकेन। त्यो विशिष्ट उहाँको बसियो त्यो भन्ने बित्तिकै गरिहाल्ने त्यत्रो अरन्त भिक्षुहरू हुनुहुन्छ रिद्धि शक्ति पनि छ। तर त्यसरी तुरुन्तै चतुर्थ ध्यान बसेर मन बाँध्न सक्ने क्षमता नभएको हुनाले अरू भिक्षुलाई भगवान बुद्धले अनुमति दिनु भएन नन्दोपन्थ लड्न झगडा गर्नलाई। खालि मोदगलान माइसेवर दियो। त्यो भनेको बसीको उपम उदाहरण हो होइन। त्यो 1 सेकेन्ड छैन। त्यत्रो शक्ति गर्ने बित्तिकै त्यो त जालझेल गर्न खोजेको त्यो त अब होइन ज्ञान खालि जालझेल गरेको मात्रै हो। उहाँको नाकबाट बाहिर मुखबाट बाहिर आउने बित्तिकै पुरा शक्तिले उसलाई उडाउन खोज्यो। तर तुरुन्तै उहाँ दृढ भएर बस्दा त्यो शक्तिले त्यो हावाले के गर्न सकेन। त्यसलाई भन्छ बसी भन्ने बित्तिकै त्यो काम गर्न सक्ने आफ्नो त्यो मन त्यो क्षमता आफ्नो अधीनमा छ। अब आजकल पनि कोही नाच्छ भन्ने बित्तिकै नाचिहाल्छ नि भन्ने कुरा गरिहाल्छ होइन। कसैको प्रश्न उत्तर गर्ने बानी छ भन्ने बित्तिकै ठिक्क प्रश्न गर्न सक्छ। कसैले आँ गर्दै गर्छ होइन। कसैले तुरन्त भन्ने बित्तिकै जवाब दिन सक्छ नि त। त्यसलाई हाजिर जवाब प्रतियोगिता भन्छ नि। हाजिर जवाब दिन सक्ने व्यक्ति होइन। त्यसलाई क्विज कन्टेस्टलाई हामीले हाजिर जवाब प्रतियोगिता भन्ने सोध्ने बित्तिकै जवाब दिइहाल्ने होइन। त्यसलाई भन्छ बसी भन्छ। उसको त्यो क्षमता छ। बसीको छोटकरी अर्थ पनि आफ्नो बसमा आएको बसमा राख्न सक्ने क्षमता भनेन भयो। यो चाहिँ भोलि अब पढ्छौँ त्यसको अलिक लामो व्याख्यान बताएको छ। आज थोरै पढेको छ। अहिले पढेको मध्येबाट होइन के भनेको छ भने निरोध समापत्ति भन्ने के हो त्यो कसले अभ्यास गर्न सक्छ होइन कसले सक्दैन। नसक्नेको त छोटकरी के भन्छ सक्छ भन्ने किन सक्छ त भन्दा एउटा ज्ञान बताएको छ। यो ज्ञान मतलब भएको हुनाले त्यो विशिष्ट ज्ञान भएको अनागामी र क्षणासवी अरहन्त सक्छ। त्यो नभएको अनागामी भए पनि अरहन्त सक्दैन भन्ने बताएको छ। त्यो ज्ञानको बारेमा चाहिँ यो 2 प्रकारको बल हुन्छ। 3 प्रकार अब समता र के अरे समत र विपसना। त्यसको अब किन भन्ने कुरो अर्थ बताइदिएको छ। अब संस्कार 3 प्रकार शान्ति भनेको छ संस्कारको। अब कायिक संस्कार वाचिक संस्कार र के अरे चित्तको संस्कार होइन 3टा छ। अब त्यसमध्ये अब ज्ञान छ 16 ज्ञानको चर्या छ 9वटा समाधिको चर्या छ। अनि बसी भाग त भोलि पनि यति चाहिँ भने यति विषयमा तपाईँहरूले बुझ्नु भएन भने चाहिँ सोध्नुहोस्। शब्दको शीर्षक चाहिँ यतिमै छ यतिमै छ यसमा छलफल लम्बिने हो। त्यो तपाईँले चार्ट बनाउनुहोस्। त्यो तपाईँले हरेक विभिन्न त्यो शब्दहरू दोहोरेको हुनाले तपाईँले त्यो बुझ्नु सजिलो हुन्छ। यसमा के सोध्नु छ हजुरलाई? हजुर भन्थे अनुपसना र विपसनामा कसरी फरक हो? एउटै हो। अनुपसना अनु भनेको चाहिँ बार देख्नु। विपसना भनेको राम्रो देख्नु त्यति मात्रै हो। विपसनालाई चाहिँ ज्ञानको रूपमा लिन्छ। अनुपसनालाई चाहिँ त्यो अभ्यास गर्ने विधिको रूपमा लिन्छ। हेर्ने तरिका त्यो हेरेर पाएको ज्ञानले विपसना भनिन्छ। त्यो देख्यो नि त अभ्यास गरेर। अरू छ ल कृष्ण हजुर हुनुहुन्छ अहिले आजको होस्ट? हजुर भन्थे एकपल्ट सोध्नु सबैलाई के सोध्नु छ भने छलफल गरौँ। छैन भने समय किन बर्बाद गर्ने हो। हामी समय ज्ञान प्राप्तिको लागि दिउँ। अघि मैले भने है मैले त अवसर तपाईँलाई दिइरहेको छु। तपाईँहरूको माध्यमबाट मैले पढेर अभ्यास गरेर मैले के फाइदा उठाएको छु। यो मेरो पारमिता हो।
मैले तपाईँलाई फेरि अवसर दिएँ, फाइदा उठाउनुहोस्, होइन भने मैले मात्रै फाइदा हुन्छ, तपाईँलाई हात लागे सुन्ने होला। यस्तो हुँदैन भने चाहिँ तपाईँले जुन मेहनत गर्नुभएको छ हामीले बुझ्न नि पाइरहेछौँ। पाउनु बुझ्नुभयो भने तपाईँले फाइदा उठाउनु भयो, फाइदा उठाउनु भनेको मैले यहाँ जुममा उपस्थित हुनुहुनेहरूलाई के जिज्ञासा आजको विषयवस्तुमा बाँकी छ भने चाहिँ सोध्नलाई आग्रह गर्छु। हाम्रो विद्यार्थीले पनि खोइ भन्थे हामी त शुष्क विद्यार्थी हौँ, धेरै कुरा बुझ्दैन भन्नु बेर्सेन। भन्थे हजुर यो सट्टापट्टि सगटागामी अनागामी जुन 4 मार्ग र फल छन् नि है, अनि त्यो मार्ग र फल प्राप्त हुनलाई प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान त्यो प्राप्त गरेपछि मात्र प्राप्त हुन्छ कि होइन त्यो कुरो अर्को। अब ज्ञानको लागि कम्तीमा बढ्दो ज्ञान जति पनि हाम्रो दिठी विशुद्धिबाट चढ्दै गएर संखार पेशमा पुग्नै पर्छ हैन। तर समथाको लागि त्यहाँ अनिवार्य भनेको छैन। द्वितीय ध्यानले पनि पाउन सक्छ, तृतीय ध्यान पाउन सक्छ, र माथि नेव संज्ञा हुन्छ पाउन सक्छ। हजुर त्यो चाहिँ माथिल्लो 9वटै पाउनु पर्छ भने त्यो समथा चाहिँ अनिवार्य छैन। यो मार्ग फल प्राप्त गर्नलाई त्यो प्रथम ध्यान द्वितीय ध्यान प्राप्त नभए पनि प्राप्त हुन्छ। होइन, प्रथम ध्यान चाहिँ अब चाहियो, कम्तीमा प्रथम ध्यान द्वितीय ध्यान चाहियो, तर माथिसम्म पुग्न अनिवार्य छैन समथा चाहिँ। तर कुरो के छ भन्दा तपाईँ तल्लो तहको जुन समाधि गर्नुहुन्छ मन त्यति दृढ हुँदैन। हेर्नुहोस्, त्यसैले वितर्क विचार त राम्रो नि, जुन वितर्क विचारले गर्दा त्यो निवरण के दुईवटा निवरण काटेर पठाउँछ। तर द्वितीय ध्यानमा जाँदा त्यो वितर्क विचार मलाई बाधा दिन्छ भने छोडेर द्वितीय ध्यानमा जाने हो। तृतीय ध्यान गर्दा त्यो प्रीतिले पनि बाधा दिन्छ भन्छ, त्यो कुशल चिज हो नि त। यसरी छोड्दै गएर अन्तमा शून्य गरेर नेव संज्ञा नासंज्ञा पुग्छ। नेव संज्ञा नासंज्ञा भनेको संज्ञै छैन, छ भने पनि भन्न नसक्ने, छैन भन्न नसक्ने। यसको उदाहरण के दिएको छ भन्दा अब तपाईँको मैले भने अब मसी छ, तपाईँको मसी सकियो होइन कलममा, अब मसी छ कि छैन भन्छ, छँदै छैन, छन् त छ, तर लेख्नलाई पुग्दैन त्यो मसी होइन। त्यसरी हाम्रो संज्ञा त्यो थाहा पाउनु जुन छ नि, थाहा नै नपाएको थाहा पाउनु सक्छ, तर के हो भन्नु नसक्ने चित्त त्यति सूक्ष्म अवस्था हुन्छ। त्यसले नेव संज्ञा नासंज्ञा भन्छ। न एव संज्ञा नासंज्ञा, त्यो संज्ञा हो पनि भन्नु नसक्ने, होइन भन्नु नसक्ने। थाहा नपाएको होइन, थाहा छ पाएको छ, तर के हो भन्नु नसक्ने अवस्था त्यति सूक्ष्म हुन्छ। तर जति यो ध्यान समाधि सूक्ष्म हुन्छ नि त्यति उसको ज्ञान वृद्धि भएर आउने हो। त्यसैले शुष्क विपक्षको जम्मा प्रथम ध्यान मात्र हुन्छ उसको। समाधि त भयो तर एकदम कमजोर, खालि एउटा चित्त वैरागबाट चित्त शुद्ध भएर अरहन्त र अनागामी भएको मात्रै हो होइन। तर यो जुन ध्यान समाधि जति प्रबल गर्न सकियो त्यति विशिष्ट ज्ञानको लागि त्यसले सहयोग दिन्छ, त्यति फरक छ। तर अरहन्त हुनलाई तृतीय चौथी नेव संज्ञा नासंज्ञा हुनैपर्छ भन्ने चाहिँ अनिवार्य छैन। प्रथम भने शुष्क विपक्षको त प्रथम ध्यान भनेको छ, त्यति भए पुग्यो। त ज्ञान चाहिँ माथिल्लो तहसम्म त्यो बुझ्नै पर्छ। किन समथा भावनाले वैराग ल्याउने होइन, वैराग ल्याउने ज्ञानले हो। ज्ञान चाहिँ माथिल्लो तहहरूलाई त्यो सर्र गरेर संखारपेक्ष ज्ञानसँग पुग्नै पर्छ। समथा चाहिँ कम्तीमा एउटा भए पुग्यो शुष्क विपक्षकलाई। विशिष्ट ज्ञान लिने हो भने तपाईँ त्यो समता बढाउँदै 9सम्म पुर्याउने हो। बुझ्नुभयो बुद्धलक्ष्मी? हजुर बुझे। त्यही त आज बुझ्यो भने फेरि भ्रम पर्ला, स्पष्ट हुनुपर्छ है। मैले घरमा पनि विश्लेषण गरेर हेर्ने हो। मैले यसो सोध्ने, आज विश्लेषकी सम्झिरहेको छु, मूल्याङ्कन गर्ने हो। लड्छ अरू कसैको भन्दाखेरि त्यो सट्टापट्टि हुनुलाई द्वितीय ध्यानसम्म प्राप्त हुनुपर्छ। कम्तीमा प्रथम ध्यान। किन प्रथम ध्यान भएन भने तपाईँको निवरणले दुःख दिन्छ नि त। हजुर, प्रथम ध्यान प्राप्त हुने मतलब तपाईँको त्यो पञ्च निवरणले जित्ने हो। हजुर, मन जस्तै घुमाएर त ज्ञान पाउँदैन।
त्यसले प्रथम ध्यानले निवरण जितेपछि मन शान्त हुन्छ, त्यसले प्रज्ञाले हेर्न सहयोग पुर्यायो। हजुर ए त्यसले प्रथम ध्यान चाहिँ अनिवार्य, नभए चित्त बसमा आउँदैन नि त प्रथम ध्यान नभएसम्म। हजुर कल्पना आदि त्यो पञ्चनिवरण दुःख दिइरहन्छ। अब त्यो पञ्चनिवरणको दास भएसम्म प्रज्ञा जाग्दैन, अनि प्रज्ञा नजाएपछि मार्गफल प्राप्त हुँदैन। कम्तीमा त्यो निवरणलाई जित्ने प्रथम ध्यान हुनु पर्यो। माथि भए झन् हाम्रो कम्तीमा प्रथम ध्यान। हाम्रो अस्ति त्यो के अरे शङ्कारोपेक्षा ज्ञानमा त्यो पादक ध्यानको बारेमा पढ्नुहोस्, त्यहाँ त्यही उल्लेख गरेको छ। हजुर अनि अभिज्ञा ज्ञान प्राप्त हुनलाई छुट्टै ध्यान भावना गर्नुपर्छ होला होइन भन्दै? केको लागि? अभिज्ञालाई त्यो समापत्तिहरू छ नि, अभिज्ञा हुने यिनीहरू त अष्ट अभिज्ञा अष्टसम्म एउटै हो होइन। त्यसलाई त माथिल्लो तहको ध्यानमा जानै पर्यो। हजुर किताबबाट बुकबाट 7 प्रकारका अभिज्ञा छन् भनेको छ, अनि त्यसभन्दा बढी पनि हुन्छ कि? अष्ट अभिज्ञान छ, 6वटा अभिज्ञान जुन समापत्ति छ नि, त्यस्तो अभिज्ञा छ, ज्ञान छ। हजुर 6वटा 8वटा अभिज्ञा। अघि मैले पढेँ नि विद्या भनेको त्यही हो। त्यो कहीँ विद्या लेखेको छ, 3 अभिज्ञा छ, 3टा विद्या भन्छ। समापत्ति चाहिँ ध्यान भयो होइन, त्यसबाट पाउने ज्ञान त्यो हो। अष्ट समापत्ति भनेको नि अष्ट अभिज्ञामा आउँछ। ध्यान अभ्यास भयो, त्यसले पाउने ज्ञान हो। अभिज्ञा भनेको ध्यान अभ्यास गरेर पाउने विशिष्ट ज्ञान हो। त्यसले माथिल्लो त कम्तीमा चतुर्थ ध्यानको समता भावना हुनुपर्छ। त्योभन्दा तलकोले त्यो ज्ञान पाउन सक्दैन। यस्तो यो ज्ञान नभएको हुनाले त्यो शुष्क विपक्ष शुष्क त अनागामी र अनन्तले चाहिँ निरोध समाप्तिमा बस्न सक्दैन भनेर शर्त राखेको कारण त्यही हो। हजुर अनि चतुर्थ ध्यान प्राप्त हुनेलाई मात्र त्यो अभिज्ञा प्राप्त हुन्छ? कम्तीमा त्यो, त्यसमा फेरि अगाडिबाट अभ्यास गर्नुपर्छ। हजुर त्यसलाई पादक शब्द पादक भन्छ, बेस बनाउने त्यसलाई, त्यसपछि ध्यान सुरु गर्ने हो। अनि पादकको शब्द अर्थ? पाद भने खुट्टा, पद, पादक भने खुट्टा, आधार, बेस। खुट्टा भने हाम्रो सारा शरीर थाम्ने त्यो खुट्टा त हो। हजुर अनि त्यसलाई अर्को अब लक्षण अनुसार चाहिँ त्यसलाई आधार, बेस भन्छ। मतलब त्यो ठाउँबाट सुरु गर्नुपर्छ उसले त्यो विशिष्ट ज्ञानको लागि। हजुर अब कम्तीमा त्यो चाहिन्छ भन्ने अर्थ लाग्छ। ल अब सकियो होला सबैको प्रश्न गर्नेहरू? हुन्छ भन्थे। ल श्रद्धेय प्राणपुत्र भन्तेले हामीहरूलाई जुन रूपमा चाहिँ हामीहरूलाई यो नियमित रूपमा चाहिँ क्लास आफूले मिहिनेत गरेर लिनु भइरहेको छ, त्यसको पनि हामीहरूले जुन लाभ उठाउन पाइरहेका छौँ त्यसलाई पनि सबैले सदुपयोग गर्दै यसलाई चाहिँ डोरो अध्ययन पनि गर्नु हुनलाई अनुरोध गर्दछु। किन भन्दाखेरि यो धेरै नै हामीहरूको जीवनको लागि महत्त्वपूर्ण ज्ञान रहेको छ र म पनि 7 कक्षामा मात्रै अध्ययन गरेकोले मैले पनि जुन अध्ययन गर्न पाइरहेको छु र अर्थहरू बुझ्न पाइरहेको छु त्यसले पनि मलाई धेरै फाइदा पुगिरहेको अनुभव भएको छ। र यसरी हामीहरूलाई आफ्नो अथक प्रयास गरेर चाहिँ जुन कक्षा लिइरहनु भएको छ उहाँ भन्नेप्रति कृतज्ञता व्यक्त गर्दै उहाँको जुन हामीहरूलाई आफूले नै जुन अनुवाद गरेर रहेकोलाई पनि उहाँले पनि आफूले अध्ययन गरेर यसलाई प्रष्ट पार्नु भएकोमा चाहिँ भन्नेप्रति धेरै नै साधुवाद व्यक्त गर्न चाहन्छु। र यस जुन कक्षामा बस्नुभएका उपासक उपासिकाहरू जुन 19 जना हामी छौँ अहिले, त्यस उनीहरूलाई पनि धन्यवाद दिँदै र फेसबुक पेज मार्फत हेरिरहनु भएका सबै उपासक उपासिकाहरू भए श्रद्धेय भन्तेहरू गुरुमाङहरूलाई पनि साधु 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 भन्दै आजको जुम कक्षा बन्द गर्न चाहन्छु। भोलि दिउँसो है
भोलि दिउँसो बजेपछि भन्टेको क्लास हुँदैन है भोलि डुम्बिनीमा दिनभरि अब भवानी मेजो देव मेजोको महापठन हुने भएकोले भन्टे त्यही बिजी हुने भएकोले भोलि शनिबार दिउँसो क्लास हुँदैन तपाईँहरूको आफ्नो काम गर्न सक्नुहुन्छ है हस् भन्ते सब्जेक्ट क्लास हुन्छ दिउँसो चाहिँ क्लास हुँदैन भनेर त्यो सूचना है 7:30 बजे अभिधान परिराखेको तपाईँ पनि त्यो सुन्न सक्नुहुन्छ तपाईँ अभिधानको लागि यो शब्द अर्थ बुझ्नको लागि मद्दत हुन्छ हुन्छ यति म सूचना दिइराखेको हुन्छ इभिनिङ 7 बजेदेखि मर्निङ 7 बजे भन्दै मर्निङ 7 बजे 7:30 बजे सुठाए ये ने पाली व नेपाली अर्थ बनाउँछु दुगा फेरि झुमायो वयोला भन्दै झुमे खा भन्दै बन्दैन झुमा ख भन्दै जिन न्याप्ले न ओके सेव मला डिस्टेंस मेडिटेशन सेव अले वो झुमे र्या मोसिने के जिन म झुमे जे सुटे झुमे या न ख हजुर भन्दै सुटे झुमे दो झुमे बिजासा प्रदेश या जेले ओके वया न्यन्जो एगो थमन बन्जो एगो वया ए हजुर यो होला हजुर सिलका आटिने भन्टे बन्दै आएला